मंगलबार दिउँसो 12 बजे हामी विज्ञान तथा प्रविधि मन्त्रालय पुग्दा मन्त्री बालाराम घरदिमगर आफ्नो कार्यकक्षको बिग्रिएको टेलिफोन बनाउन निर्देशन दिँदै हुनुहुन्थ्यो। समयको कुरा उहाँले आफ्नै पार्टी अध्यक्ष पशुपति शमशेर राणाले फोन गर्दा पनि कुरा गर्न पाउनु भएन। सामान्य शिक्षा हासिल गरे पनि पञ्चायतकालमा समेत गरी 11 पटक मन्त्री बन्ने सौभाग्य पाएका घरतिमगरका लागि मन्त्री पद हात पार्नु नयाँ कुरा त होइन, तर विज्ञान प्रविधि मन्त्रालयको अनुभव भने उहाँका लागि नितान्त नौलो हुनेछ। मन्त्रीजीको एजुकेसन कुन क्षेत्रमा? सामान्य हो हुन त, अब तर के भयो भने अब किन हो कुन्नि, अब जहाँ हात त्यसले त्यहीँ सफल भएको छ अहिलेसम्म, अब यहाँ के हो नि। उता 3 दशक लामो पत्रकारिताको अनुभव सम्हाली पत्रकार महासङ्घको सभापति पार्टी प्रवक्ता हुँदै कृषि मन्त्री भन्नुभएका होमनाथ दाहालले पनि नयाँ जिम्मेवारलाई चुनौतीकै रूपमा लिनुभएको छ। कृषि चाहिँ एउटा सम्मानजनक व्यवसाय हो, कृषि भनेको पढे लेखेका मान्छेले पनि गर्ने व्यवसाय हो भनेर भन्ने त्यो एउटा मानसिक परिवर्तन यदि हामीले ल्याउन सक्यौँ भने त यसको सबभन्दा ठुलो। मन्त्रीले नीतिगत कामलाई प्राथमिकता दिने भने पनि मन्त्रालय बुझ्न नपाउँदै जागिरका लागि फोनका घन्टी बज्न थालिसकेका छन्। सामाजिक परिचालकमा कतिजना माया छ? 7 जना माया छ। दरखास्त कतिजना छ? दरखास्त कतिजना पर्यो? दाहाल पत्रकार महासङ्घका सभापति छँदा उनको महासचिव रहेका अर्का पत्रकार तथा सञ्चारविद मानिने रघु पन्तलाई पनि विशेषज्ञता भन्दा भिन्न मन्त्रालय मिलेको छ। श्रम तथा यातायात मन्त्री नियुक्त भएका पन्तले आफ्नो लागि नौलो विषय भए पनि केही गर्ने अठोट व्यक्त गर्नुभएको छ। अर्कोतिर चन्द सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री बद्रीप्रसाद मण्डललाई भने मन्त्रालयको काम खासै बुझिरहनु पर्ने लागेको छैन। पार्टीभित्रैबाट पदलो लोपको आरोप लागे पनि 21 वर्ष अघि आफैले सम्हालेको मन्त्रालय पाउँदा मण्डल दङ्ग हुनुहुन्छ। जसले राजनीति राम्रोसँग बुझेको हुँदैन तिनीहरूको भनाइ होला। वास्तवमा चाहिँ यो चाहिँ उप प्रधानमन्त्री भएर मैले चाहिँ मन्त्री भएँ, मैले सबैको लागि बाटो खोलिदिएँ। कहीँ यदि कसैलाई माने अलि चाहिँ सङ्कोच छ भने त्यो मैले हटाइदिएँ। आज म मन्त्री छु, सायद फेरि चाहिँ तपाईँको आउने सरकार, अब हुन त म नभनौँ भरे मेरो प्रधानमन्त्रीजी रिसाउनु होला, तर चाहिँ कथङ्काल चाहिँ त्यस्तो कुनै चाहिँ अवस्थामा कुनै नयाँ सरकार गठन भयो भने के ठेकान छ, मै प्रधानमन्त्री हुन्छु कि? राष्ट्रिय सभाका पूर्व अध्यक्ष समेत मन्त्री बन्न आइपुगेको नयाँ मन्त्री परिषदमा थुप्रै मन्त्री र मन्त्रालयबीच तालमेल मिल्न सकेको देखिँदैन। तैपनि मन्त्रीहरू दङ्ग नै देखिन्छन्, तर उनीहरू दङ्ग परेको त्यति बेला मात्र सार्थक हुनेछ जब देशका ज्वलन्त समस्यासँग तालमेल मिलाउन सरकार अघि बढ्नेछ। कान्तिपुर टेलिभिजनका लागि क्यामेराम्यान विश्वनाथ आचार्यका साथ प्रकाश चन्द्र परियार र जगत नेपाल।